त्यस्ता महिला हिंसा त कयौँ हुन्छन्, कयौँ गाउँघरमा टोल टोलमा हुन्छन्। महिलाहरू एकदमै दबाएर राख्न बाध्य हुन्छन्, किनभने कतिपयले त इज्जतको डर मान्छ, गाउँघरमा भन्न सक्दैन, बाहिर ल्याउन सक्दैन। महिला हिंसा भित्रभित्र घर घरका कहानी हुन्। त्यसरी एकजना महिलामाथि हातै हाल्ने भनेको त एकदमै ठुलो अन्याय हो, जघन्य अपराध हो त्यो। राज्यले कुनै पनि दोषी पत्ता लाउनै सक्दैन। निर्मला हत्याकाण्ड त्यसरी भयो, खै त राज्यले आजसम्म दोषी पत्ता लाएको खै त। आदरणीय दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ तारा देवी शर्मा पौडेल। विगतका दिनहरूमा तारा देवी शर्मा पौडेलले केही समय नेपालको वातावरण क्षेत्रमा काम गर्नुभयो, महिला हिंसाको विरुद्ध आवाज उठाउनुभयो। आज उहाँसँग नेपालमा महिला हिंसाको अवस्था कति जघन्य रूपमा फैलिएको छ, अथवा नेपालमा महिलाहरू कतिको सुरक्षित छन्, यसै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। उहाँ एउटा सामान्य जीवन बाँचिरहनु भएको छ, नेपालको ग्रामीण भेगमा बसिरहनु भएको छ। एउटा सामान्य नागरिकको हैसियतले उहाँले देखेका अनुभव, नेपालमा महिलाहरूको अवस्था कस्तो छ, यावत कुरामा केन्द्रित हुनेछौँ। ताराजी, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। सिधै म केन्द्रित हुन चाहन्छु विषयमा। नेपालमा महिलाहरूको अवस्था तपाईँले कस्तो देख्नु भएको छ, नेपालको ग्रामीण भेगमा तपाईँ बस्दै आउनुभएको छ? नेपालमा महिलाहरूको अवस्था एकदमै दयनीय छ, किनभने कतिपय ठाउँहरूमा महिला हिंसा एकदमै जघन्य रूपमा भइरहेको छ। 8 वर्ष बालिकादेखि लिएर 70 वर्षका बुढी आमासम्म बलात्कार हुने गर्छन्। यो महिला हिंसा होइन। आखिर महिला हिंसा यसरी बढ्नुको मुख्य कारण के हो, दोषी कहाँनिर को छ? यो महिला हिंसा बढ्नुको मुख्य कारण राज्यको लापरवाही हो, किनभने एउटा महिला बलात्कार भएको राज्यले त्यो दोषी पत्ता लगाउन सक्दैन भनेपछि अरू त फेरि नबढ्ला भन्ने कुरै आउँदैन, किनभने मानिस बलियो हुन्छ, राज्यले केही पनि गर्दैन, म त उम्किहाल्छु भन्छ, अनि त्यसरी बढिराखेको छ महिला हिंसा। अब नेपालको ग्रामीण भेगमा महिला हिंसाको अवस्था एकदमै डरलाग्दो छ। ग्रामीण भेगमा मात्र किन कुरा गर्ने, नेपालको चलचित्र क्षेत्रमा महिला हिंसा रहेछ, जसरी छवि ओझा र शिल्पा पोखरेलको कुरा आइरहेको छ। यो विषयलाई तपाईँले एउटा महिला हिंसा विरुद्ध हिजोको दिनमा जसरी आवाज उठाउनु भयो, कस्तो लाग्छ तपाईँलाई, यो विषयले के भन्छ? ए, मैले उठाउनु पर्ने कुरा उठाइदिनु भयो। यो शिल्पा पोखरेल र छवि ओझाको विषयमा शिल्पा त्यसरी घरायसी विवाद पर्दैमा कानको जाली फुट्ने गरी छवि ओझाले हान्नु हुँदैनथ्यो, त्यहाँनिर पनि महिला हिंसा भएको हो। त्यस्ता महिला हिंसा त कयौँ हुन्छन्, कयौँ गाउँघरमा टोल टोलमा हुन्छन्। महिलाहरू एकदमै दबाएर राख्न बाध्य हुन्छन्, किनभने कतिपयले त इज्जतको डर मान्छ, गाउँघरमा भन्न सक्दैन, बाहिर ल्याउन सक्दैन। महिला हिंसा भित्रभित्र घर घरका कहानी हुन्। तपाईँ सरसर्ती हेर्दा, तपाईँले अध्ययन गरे अनुसार, तपाईँले पढे अनुसार समाचार, दुईजना बिच कसको दोष बढी हुनसक्छ, शिल्पा पोखरेल या छवि पोखरेल? मैले त छवि ओझाको नै दोष देख्छु, किनभने पछि बातको कुरा कुराको कुरा कुराले काट्नुपर्छ, हातले होइन, त्यसरी झापटले होइन। त्यसरी एकजना महिलामाथि हातै हाल्ने भनेको त एकदमै ठुलो अन्याय हो, जघन्य अपराध हो त्यो। कारवाही हुनुपर्छ त्यस्तो गर्ने मान्छेलाई, छवि ओझालाई कारवाही हुनुपर्छ। अब ताराजी, तपाईँले नेपालको ग्रामीण भेगमा बस्दै आउनुभएको छ, अझ पश्चिमी भूभागमा हुनुहुन्छ, पश्चिमी भूभागमा महिलाको अवस्था कस्तो छ? महिलाको अवस्था पश्चिमी भूभागमा होस् या पूर्वी होस्, मध्य भागमा होस्, जहाँ पनि महिलाको अवस्था दयनीय छ, किनभने हरेक महिला आफ्नो आवाज उठाउन, अहिले त पढे लेखेका महिलाहरू प्रशस्त हुनुहुन्छ, नपढेका महिला पनि उत्तिकै हुनुहुन्छ, र त्यो भित्रभित्रै दबाई राख्नु भएको छ महिलाहरूले, बाहिर ल्याउन सक्नुहुन्न। अब हिजोको दिनमा जसरी तपाईँले महिला हिंसा रोक्नुपर्छ, समाजमा हिंसा हुनु हुँदैन भनेर आवाज उठाउनुभयो, तपाईँले काम गर्नुभयो, अथवा तपाईँ जस्ता आवाजहरू कम भएका हुन् देशमा यतिखेर? होइन होइन, त्यो हुँदै होइन, आवाजहरू कम भएर पनि होइन। राज्यले कुनै पनि दोषी पत्ता लाउनै सक्दैन। निर्मला हत्याकाण्ड त्यसरी भयो, खै त राज्यले आजसम्म दोषी पत्ता लाएको खै त। समग्र रूपमा तपाईँ के भन्न चाहनुहुन्छ महिला हिंसा रोक्नको लागि? अब नेपालमा यसरी हिंसाको रूपहरू धेरै किसिमका भए, यी सबै रोक्नको लागि के गर्नुपर्छ? महिला हिंसा रोक्नको लागि राज्यले गाउँ गाउँमा टोल टोलमा स्कुल स्कुलमा महिला हिंसा सम्बन्धी ज्ञान जानकारी गराउनु अत्यन्त आवश्यक छ। जबसम्म तल्लो लेभलबाट माथिल्लो लेभलसम्म कुरा बुझिँदैन, तबसम्म महिला हिंसा अन्त्य हुनै सक्दैन।
तपाईको समयको लागि महिला हिंसा रोक्नको लागि तपाईले उठाएको आवाज सधैँभरि कायम रहोस् तपाईको समयको लागि हार्दिक आभार छ थ्याङ्क यू